राष्ट्रपति पौडेलले संघीयतालाई मजबूत बनाउन आवश्यक पर्ने कानून निर्माण र कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताउनु भएको छ। सोमबार जनकपुरथाममा नागरिक अभिनन्दन कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले निजामती ऐन तथा प्रहरी ऐन चाँडो ल्याउनका लागि दल शीर्ष नेताहरूसँग पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उनले स्थानीय तह र प्रदेशहरूलाई संहिताको मर्म अनुरूप सम्पूर्ण अधिकार नदिएको र नियन्त्रित रूपमा अधिकार दिनेमा कन्जुसाई भएको बताउनुभयो। उनले अब दिल खोलेर जनताले अधिकार दिनुपर्ने समय आएको बताउनुभयो। म त्यसमा साँच्चै नै गम्भीर छु, किनभने हामीले यो देशमा सम्झिएका गणतन्त्र चाहिँ यो देशमा यो चाहिँ लोकतन्त्र हामीले चाहिँ जुन दरकारको लागि संविधान निर्माण गरेका छौँ आज त्यसलाई कार्यान्वयनमा ल्याउनु छ। यो निजामती ऐनदेखि लिएर यो चाहिँ सङ्घ प्रदेश र चाहिँ पालिका यो सबैलाई अधिकारको चाहिँ एउटा बाँडफाँड मिलाएर वास्तवमा हाम्रा स्थानीय तह र हाम्रा प्रदेशहरू अहिले अझै पनि जुन सङ्घीयताको मर्म अनुरूप अधिकार सम्पन्न हुन सकेका छैन। उनीहरू अझै पनि उनीहरूलाई नियन्त्रित रूपमा अड्कलेर अलिअलि अड्कलेर अधिकार दिने एउटा कन्जुसाइ भएको छ। अब यो हुनु हुँदैन, अब दिल खोलेर जनतालाई अधिकार निश्चित गर्नु, जनतालाई अधिकार दिने कुरामा कुनै कन्जुसै गर्न हुँदैन। म प्रधानमन्त्रीहरूलाई, म पार्टीका नेताहरूलाई, पार्टीका केन्द्रका नेताहरू, खास गरिकन तिनजना हाम्रो देशका अहिले जुन मुख्य शासकहरू प्रचण्ड, केपी ओली र शेरबहादुर, उहाँहरू तिनजनालाई पनि म राम्रैसँग मैले चाहिँ सम्मान पनि गरेको छु र म तपाईँहरूले यसरी सम्झाएपछि म त्यहाँ उहाँहरूलाई पनि हेर्नुहोस् तपाईँहरू कन्जुसै नगर्नुहोस्, तपाईँ तिनजनाले चाहनुभयो भने यो देश सङ्घीयतामा तपाईँहरूको हातको छ, तपाईँहरूले अठोट गर्नुहोस्। म उहाँहरूलाई एकपटक सधैँ बोलाएर भन्नेवाला छु। म अब हाम्रो चाहिँ मुख्यमन्त्रीजीलाई यो आश्वस्त गर्न चाहन्छु, मुख्यमन्त्रीजी मार्फत मधेसका जनतालाई, प्रदेशका जनतालाई, देशभरिका गाउँमा रहेका जनतालाई म यो कुरा सन्देश दिन चाहन्छु। र सँगसँगै आज हामीलाई वास्तवमा यो चुनेको संरक्षणका कुराहरूमा देशलाई कहाँ नमिलेको कुरा छ त्यसलाई मिलाउने कुरा हो र देशलाई मिलाएर लानुको विकल्प छैन। यो संविधानले त्यही कुरा भन्छ, सबै जात जाति वर्ग क्षेत्र सबै भूगोल सम्पूर्णलाई समान हैसियतमा समान व्यवहार र सबैलाई समान सम्मान, यो चाहिँ परिस्थिति गरेर देशको एकता तब राष्ट्रियता बनियो हुन्छ। देशलाई एकतामा हामीले जति बाँध्न सक्छौँ, देशलाई उन्नतिको बाटोमा जति हामी अगाडि बढाउन सक्छौँ, देशमा जति हामी सुशासनको बाटो अगाडि बढाउन सक्छौँ, सुशासन दिन सक्छौँ, त्यति नै नेपालको राष्ट्रियता मजबुत हुन्छ, त्यति नै नेपाल राष्ट्र बलियो हुन्छ। यो चाहिँ सानो ठुला शक्तिहरूको बिचमा रहेको यो राष्ट्र डर खम्बाको रूपमा भएर यो राष्ट्रमा उभिनु परेको छ। सबै मिलेपछि एउटा चाहिँ एउटा साना साना प्यान्डाको लट्ठो पनि बाँधेर चाहिँ भने परियो लट्ठो लट्ठा हुन्छ, त्यो जस्ता जस्ता पनि हात्ती बाँध्न सक्छ भने हामी यो ठुल्ठुला हात्तीहरूलाई हामी एक भएर बाँध्न सक्छौँ। हाम्रो राष्ट्रियतालाई हामी सबल बनाएर यो राष्ट्रलाई बलियो सम्पन्न समृद्ध बनाउन सक्छौँ। कार्यक्रममा मधेस प्रदेशको मुख्यमन्त्री सरोज कुमार यादवले संघीयतालाई बलियो बनाउनका लागि प्रदेश सरकारले बलियो बनाउन आवश्यक भएको बताउनुभयो। उनले प्रहरी तथा निजामती ऐन पारित बिनाको प्रदेशको कल्पना गर्न नसकिने हुनाले मधेस प्रदेशको विकासको अवरोध नै यी दुई विधेयक पारित नहुनु रहेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र भएपछि नै उहाँ सामान्य राष्ट्रपति हुनुभएको छ, म मुख्यमन्त्री भएको छ। अहिले संघीयता पूर्ण रूपमा कार्यान्वयन नभएको हुनाले जनताहरू निराश पनि भइरहेका छन्, यो प्रदेश सरकारप्रति, किनभने हामीले
चाहे को जस्तै जनताहरुको काम को निर्देश दिन सकिरहेको छैन। यसमा दोषी को म गुनासो गरिरहेको छैन किनभने हामीले भोगेको पीडा म सामान्य राष्ट्रपतिसँग समक्ष त्यो राख्न गइरहेको छु किनभने हाम्रो अभिभावक पनि हुनुहुन्छ र वहाँ संविधान देश को संविधान को रक्षक पनि हुनुहुन्छ तर्वान तर्फ वहाँ को ध्यान आकर्षण मैले गराइरहेको छु। हामीसँग आफ्नो कर्मचारी छैन काम गर्न अप्ठ्यारो छ हामीसँग आफ्नो प्रशासन छैन बिना प्रशासनको केही सरकार हुन्छ प्रदेशमा घटना हुन्छ जनता प्रदेश सरकारसँग गुहार छ संघ सरकारसँग जाँदैन यहाँको जनताले यो सम्बन्ध नजिक पक्रेर ठाउँ र धानी जनकपुर हामीले थाहै हुँदैन काम के भयो हामीले जानकारी आउँदैन उदाहरण त म भन्दैछु आज सर प्रदेश सरकारका गठन भएका आठ महिना पनि पुगेको छैन यो आठ महिनाभित्र तेस्रो प्रमुख सचिव सातवटा अरू मन्त्रालयका सचिवहरू पनि सर्ग भइसके त्यसै कारण संघीयता मजबुत बनाउनु छ भने प्रदेश सरकार र स्थानीय तहमा जुन संविधानले दिएको हक अधिकार तुरन्तै कार्यान्वयन हुनुपर्छ यो मेरो जोरदार माग पनि रहेको छ हाम्रो सामान्य राष्ट्रपतिमा नत्र प्रदेश सरकार कमजोर हुनुको मतलब संघीयता बलियो हो होइन ठिक छ प्रदेश प्रदेश सरकारसँग सङ्घ सरकारले त विभेद गरेकै हो या त पनि नयाँ कुरो होइन किनभने यो सालको बजेटमा पनि सबभन्दा कम बजेट पठाउने प्रदेश मधेसी प्रदेश जहाँ सबभन्दा बढी जनसङ्ख्याका भएका प्रदेशमा जहाँ 13 अरब रुपियाँ पठाएको छ सबभन्दा कम जनसङ्ख्या भएका कर्णालीमा 17 अरब बजेट पठाइएको छ यो सालमा पनि तर ठिक छ बजेटसँग मैले सरकार छैन तर निजामती ऐन र पुलिस संवेदन कति टाढो हुन्छ त्यो मेरो अनुरोध छ हाम्रो सामान्य राष्ट्रपतिजीबाट कि काठमाडौँमा गएर कम्तीमा शीर्ष नेताहरूसँग बसेर जबकि पालो पालो गरेर एमाले नेपाली कङ्ग्रेस र माओवादी सबैको नेतृत्व सरकार बनिसकेर भित्र सबै दल सहभागी भए तर संहिता कार्यान्वयन भएन ताकिर सरकार बनाउने उहाँ नै हुनुहुन्छ बाहिरको बाहिर यहाँ प्रधानमन्त्री बनाउँदै बाहिर विदेश हटाएर मान्छे त्यसै कारण हाम्रो सामान्य राष्ट्रपतिज्यूलाई म बढी ध्यानकर्षण गराउन गइरहेको छु कि तुरन्त निजामती ऐन र पुलिस संयोजन गराइदिएमा संघीयता बलियो हुन्छ प्रदेश सरकार बलियो भएपछि नै संघीयता बलियो हुन्छ यही कुरा राख्दै म बिदा हुन चाहन्छु। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले देशको सबैभन्दा ठूलो समस्या नागरिकता विधेयक प्रमाणीकरण गरेर लाखौं नेपाली नागरिकलाई आफ्नो हक अधिकार दिनु भएकोमा राष्ट्रपति पौडेललाई धन्यवाद व्यक्त गर्नुभयो। अब अहिले आएर हेर्नु भने नेपालको संविधानमा उल्लेख भएको भए तापनि जन्मसिद्ध नेपालका नागरिकका संस्थानहरूले वर्षौंदेखि नागरिकता जो नेपाली नागरिक भएर पनि नेपालको नागरिकता प्रमाण पत्र पाइरहेको थिएन संविधानमा लेखिएको थियो कानुन बनाउन ढिलाइ भएको कारणले हुन सकेन र सरकारले संसदले खिला पठाएको प्रयास गर्यो अनुभव बस्तुवा अहिले जब उहाँ राष्ट्रपति निर्वाचित हुनुभयो राष्ट्रपति उहाँकै कार्यकाल भर्खर तपाईँहरूलाई थाहा छ नागरिकता विधेयक उहाँले प्रमाणीकरण गरिदिनुभयो र यसबाट मधेसको मात्र होइन नेपालको पुरै पहाडमा पनि जन्मसिद्ध नेपाली नागरिकता संस्थानहरूले नागरिकताको प्रमाणपत्र नपाएर पहाड लेखामा रोजगारीमा अवसर पाइरहेको थिएन त्यो पाउन सम्भव भएको छ त्यस कारणले उहाँ जस्तो व्यक्तित्व जो नेपालको राष्ट्रपति पदमा
निर्वाचित भएर आसीन हुनुहुन्छ, उहाँको हातबाट महेन्द्र नारायण गिरी जिल्ला संस्कृति केन्द्रको उद्घाटन हुनु र हामीले जनकपुरमा यो मध्य प्रदेशमा राष्ट्रपतिलाई सम्मान गर्न पाउनु आज यसपछि नारीको अभिनन्दन पनि छ। मलाई तेज साथीहरूले चर्चा गर्दै हुनुहुन्थ्यो तिनवटा राष्ट्रपति भयो देशमा, पटकको हिसाबले चौथो र व्यक्ति हिसाबले तेस्रो। जनकपुरमा नारी अभिनन्दन प्राप्त गर्ने पहिलो राष्ट्रपति सम्मान्य राष्ट्रपति मलाई कुरा गर्दिनँ, धेरै खुसी लागेको छ। सम्मान्य राष्ट्रपतिजीप्रति हार्दिक आभार गर्दछु। धन्यवाद। जय मैत्री, जय मिथिला, जय नेपाल। कार्यक्रममा जनकपुरटार उपमहानगरपालिका मुख्यमन्त्री कार्य लगायत विभिन्न निकायले राष्ट्रपति पौडेललाई सम्मान गरेका थिए।